हमला को हमला छिटै अभाव नहुने गरेर नै व्यवस्था गरिन्छ कहिले सम्म त अभाव हुन्छ नि अभाव हुन थालेको 2-3 दिन भयो अब एक दुई दिन हामीलाई मौका दिनुस् यो सबै कुरा उसमा एक दुई दिन भित्र मुलुक सहजीकरणतिर जान्छ सहजीकरण ग्यास पनि पाइन्छ सबै कुरा पाइन्छ सबै कुरा पाइन्छ सबै कुरा पाइन्छ हमला को हमला हमला को हमला